जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभावले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्रको आवश्यक पर्ने उल्लेख। वर्षायाममा बन्द गरिएको मेलम्ची आयोजनाको खानेपानी काठमाडौँ उपत्यकामा पुनः वितरण गर्न सुरु। उपत्यकावासीलाई 12 महिना नै पानी खुवाउने खानेपानी मन्त्री चौधरीद्वारा प्रतिबद्धता व्यक्त। मुलुकमा संघीयताको औचित्य नभएको नेपाल कम्युनिष्ट पार्टीका महासचिव चन्दको भनाई। नेपालमा कम्युनिष्ट पार्टीहरू एक हुनुपर्नेमा जोड। भियतनाममा यस वर्ष 3 लाखभन्दा धेरैमा डेंगीको संक्रमण। संक्रमित मध्ये 122 जनाको ज्यान गएको विवरण सार्वजनिक। र तनहुमा सर्वाधिक राशिको फुटबल प्रतियोगिता हुँदै। प्रतियोगितामा सहभागी हुन चाहने टोलीले मंसिर 28 गते बेलुकी 5 बजेसम्म दर्ता गरिसक्नुपर्ने आयोजकको भनाई। अब समाचार विस्तारमा। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। भ्रष्टाचार विरुद्ध एकता भन्ने नाराका साथ विविध कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघले सन् 2003 मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेपछि विश्वभर हरेक वर्ष डिसेम्बर 9 तारिकमा यो दिवस मनाउने गरिन्छ। नेपालले सन् 2011 मा महासन्धिलाई अनुमोदन गरेको थियो। महासन्धि अनुसार नै नेपालले सम्पत्ति शुद्धिकरण आयोग गठन गरेको हो। भ्रष्टाचार विरुद्ध लड्न संवैधानिक र कानूनको सर्वोच्चता अंगीकार गरिएको छ। नेपालमा कुनै पनि संस्था वा राज्यका विभिन्न पदमा रहेका व्यक्तिले आफ्नो अधिकारको दुरुपयोग गरेमा उनीहरूलाई कार्यवाही गर्न संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन गरिएको छ। खेमा जोशीको एक रिपोर्ट। नेपालमा दिनानुदिन भ्रष्टाचार बढिरहेको छ। भ्रष्टाचार संसारभरि एउटा साझा समस्याका रूपमा फैलिरहेको छ। यसले आर्थिक, राजनैतिक र वैचारिक पृष्ठभूमिलाई नकारात्मक असर पार्ने गर्छ। हुन त सरकारले भने भ्रष्टाचार न्यूनीकरण हुँदै गएको दावी गर्दै आए पनि नेपालमा भ्रष्टाचार मौलाउँदो छ। भ्रष्टाचार विरुद्ध काम गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेशनलको प्रतिवेदन सन् 2021 का अनुसार नेपाल 117औं स्थानमा छ। 180 देशमा गरिएको सर्वेक्षणमा नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क प्राप्त गरेको छ। 50 भन्दा कम अङ्क पाउने देशलाई अति भ्रष्टाचार हुने देशको सूचीमा राखिन्छ। सुशासन कायम गर्ने मामिलामा सरकारी प्रयास भने असफल रहेको ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले जनाएको छ। सरकारी कार्यालय भ्रष्टाचार हुने प्रमुख क्षेत्रका रूपमा रहेका छन्। यस्तै भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 को सन्दर्भमा विश्वमा भ्रष्टाचार विरुद्धको संयन्त्रहरूलाई थप सुदृढ गर्ने क्रममा एक नयाँ अन्तर्राष्ट्रिय अदालतको प्रस्ताव अगाडि आएको छ। भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय अदालतको प्रस्ताव यसै साता हेगमा आयोजित एक अन्तर्राष्ट्रिय बैठकले अगाडि ल्याएको हो। नेदरल्यान्ड, क्यानाडा र इक्वेडरका विदेश मन्त्रीहरूको पहलमा हेगमा आयोजित सो गोलमेज बैठकमा 14 देशका सरकारहरू र विभिन्न 40 देशका प्रतिनिधि सहभागी थिए। भ्रष्टाचार विरुद्ध सशक्त अन्तर्राष्ट्रिय साझा पहल आवश्यक भएको र सो क्रममा अन्तर्राष्ट्रिय अदालत नै आवश्यक रहेको निष्कर्षमा सो बैठक पुगेको बताइएको छ। भ्रष्टाचारजन्य अपराधबाट संसार नै पीडित भएको र यस विरुद्धको बहुपक्षीय गठबन्धन थप मजबुत हुनुपर्ने र सो प्रक्रियामा नागरिक समाजको सहभागिता अझ बढोत्तरी हुनुपर्ने निष्कर्ष निकालिएको छ। भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अनुबन्धको प्रभावकारी कार्यान्वयनमा सदस्य राष्ट्रहरूलाई थप प्रतिबद्ध बनाउन दबाव बढाउन पनि नागरिक समाजले आफ्नो गतिविधिमा तीव्रता दिन आवश्यक परेको महसुस सो बहुपक्षीय बैठकले गरेको छ। भ्रष्टाचार विरुद्धको काम गर्न खडा गरिएका राष्ट्रिय संस्थाहरू सशक्त बनाउनु पर्ने र ती संस्थाहरूमा विद्यमान दण्डहीनताको अवस्था निकै चुनौतीपूर्ण रहेकाले
दण्डहीनता अन्त्यका लागि पनि अन्तर्राष्ट्रिय रूपमा नागरिक समाजको ऐक्यबद्धता बढाउनुपर्छ बैठकले भनेको छ। आयोजक 3 देश नेदरल्यान्ड, क्यानाडा र इक्वेडर बाहेक बोत्सवाना, बुल्गेरिया, क्रोएसिया, जर्जिया, उत्तर मेसेडोनिया, नर्वे, रुमानिया, सेनेगल, सिङ्गापुर, टिमोर लिस्टे, जाम्बिया र संयुक्त अधिराज्य बेलायतका सरकारका मन्त्रीहरू र प्रतिनिधिहरू सो गोलमेज बैठकमा थिए। साथै संयुक्त राष्ट्रसङ्घका सम्बद्ध निकायहरू सहित 40 देशका नागरिक समाज तथा नियामक संस्थाहरूका प्रतिनिधि पनि बैठकमा थिए। भ्रष्टाचार विरुद्धको सञ्जाल अन्तर्राष्ट्रिय रूपमै फैलिएको र एक देशको प्रयासले मात्र राष्ट्रिय स्तरमा भ्रष्टाचार घटाउन नसकिने भएकाले पनि सो विरुद्ध लड्न एक सक्षम अन्तर्राष्ट्रिय अदालत आवश्यक परेको हो। इन्टिग्रेटिभ इनिसिएटिभका संस्थापक अध्यक्ष न्यायमूर्ति मार्क वल्फले भनेका छन्, दक्षिण अफ्रिकाका न्यायमूर्ति रिचार्ड गोल्डस्टोन, ट्रिनिटाड एन्ड टोबागोका न्यायमूर्ति मारिमा विल्सन र क्यानाडाका राजदूत एलन रक रहेको 3 सदस्यीय विज्ञ कार्यदलले सो अन्तर्राष्ट्रिय अदालतको अवधारणा र संरचनागत प्रस्ताव पनि तयार गरेको छ। भ्रष्टाचार विरुद्धको सङ्घर्षलाई थप सबल बनाउन पारदर्शिता र नागरिकको प्रभावकारी सहभागिताको विषयलाई केन्द्रित गरेर राज्य सरकारहरूले सुधार कार्यक्रम अगाडि बढाउन आवश्यक रहेको सन्देशलाई यो वर्षको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा विशेष प्राथमिकता दिएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय अनुबन्ध UNCAC को सन्दर्भमा नेपालबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई फोकल प्रतिनिधि तोकिएको छ। यसबारे अख्तियारले भने कुनै औपचारिक जानकारी दिएको छैन। 21औं शताब्दीको विश्व राजनीतिक मञ्चमा राजकाज, शासन तथा प्रशासनको चुनौतीको रूपमा भ्रष्टाचार देखिएको छ। भ्रष्टाचारका रङ, रूप तथा प्रकृतिमा देशगत विविधता रहेको कुरा विभिन्न दृष्टान्तहरूबाट आजको सूचना प्रविधिको जमानामा कोही पनि अनभिज्ञ छन् जस्तो लाग्दैन। भ्रष्टाचार के हो, किन हुन्छ, कसरी हुन्छ, कसले गर्छ भन्ने प्रश्नहरूको जवाफमा पनि एकरूपता नहुन सक्छ। भ्रष्टाचार विकासशील र अर्धविकसित देशहरूको प्रमुख चुनौती हो, गरिबी र पछौटेपनको कारण पनि हो। भ्रष्टाचारका प्रमुख रूपमा 2 रूप हुन्छन्। पहिलो, मौजुदा नियम र कानुन दुरुपयोग गरेर नीतिहरू कार्यान्वयनको सन्दर्भमा गरिने भ्रष्टाचार। दोस्रो, नीतिगत भ्रष्टाचार, जुन नीति निर्माण गर्दा नै आफ्नो व्यक्तिगत स्वार्थ केन्द्रित नीति बनाएर गरिन्छ। कानुन बनाउँदा बृहत जनताको स्वार्थलाई कुल्चिएर सीमित व्यक्तिको घेरालाई ध्यान दिएर गरिने निर्णयले यस्तो अवस्था सृजना हुन्छ। स्वार्थमा बाजिने मानिसलाई सम्बन्धित क्षेत्रको नीति बनाउन दिने प्रचलन नरोकेसम्म नीतिगत भ्रष्टाचार रोकिन भने सजिलो छैन। खेमा जोशी, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभावले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गइरहेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभाव हुने भएकोले यसको नियन्त्रण दिनानुदिन चुनौतीपूर्ण बन्दै गइरहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्र, अदालत, नागरिक समाज र सञ्चार क्षेत्र लगायतको उत्तिकै प्रतिबद्धता र सक्रियता आवश्यक पर्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रण राज्यको कुनै एउटा अङ्ग वा निकायको मात्र जिम्मेवारीको विषय नभएको भन्दै राज्यका कुनै एउटा अङ्गको सक्रियताले मात्र भ्रष्टाचार विरुद्धको लडाईँ जित्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले समाजको कलङ्कको रूपमा रहेको भ्रष्टाचार नियन्त्रणको अन्तर्राष्ट्रिय दायित्वप्रति नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बताउँदै भ्रष्टाचार विरुद्धको महासन्धिको कार्यान्वयन गर्न 3 तहबाट नै राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा रहेको जानकारी दिनु भएको छ। उहाँले भ्रष्टाचारको दुष्परिणाम वर्तमानमा मात्र नभई भावी पिँढीले समेत भोग्नुपर्ने भएकाले यसलाई तत्काल नियन्त्रण गर्न भ्रष्टाचार विरुद्ध नियमित रूपमा सचेतनाका अभियान सञ्चालन गर्नुपर्ने खाँचो रहेको बताउनु भएको छ। उहाँले अख्तियारले भ्रष्टाचारजन्य कसुरको अनुसन्धान र अभियोजनका साथै भ्रष्टाचारको रोकथाम र सचेतना अभिवृद्धिका लागि उल्लेखनीय कार्य गरिरहेको भन्दै प्रशंसा गर्नु भएको छ। United Nations Convention against Corruption 20 United the World Against Corruption
संस्था सुशासनका अभियन्ता तथा सम्बन्धित सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज प्रस्तावित अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रति एकबद्ध जारी गर्नुभयो। भ्रष्टाचार प्रयोगका साथ नियन्त्रण गर्न गरी स्वच्छ स्वस्थ नैतिक विकसित समाजको निर्माणका विषय प्रतिबद्ध हुन आवश्यक छ। समाजको परम्परा परेको भ्रष्टाचार नियन्त्रण गर्न यस्ता गतिविधिलाई टाढै रहन भ्रष्टाचार कार्यकारी विरुद्ध आवाज प्रयोग गरी सदाचार कार्य गर्न आजभोलि सबैलाई प्रेरणा र उत्साह गर्न विषय कार्यक्रममा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रण तथा सुशासनका लागि आयोग प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले संविधानले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गरी भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माणका लागि उपचारात्मक, निरोधात्मक, प्रबोधनात्मक र संस्थागत क्षमता विकासको 4 खम्बे रणनीतिलाई आयोगले अवलम्बन गरिरहेको दावी गर्नुभएको छ। भ्रष्टाचार विरुद्धका राष्ट्रिय कानून, नीति र रणनीतिको तर्जुमा र कार्यान्वयन मूल्याङ्कनको लागि भ्रष्टाचार विरुद्धका कार्यरत विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको समन्वयात्मक प्रयत्न हुन जरुरी छ। नेपालको संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न, भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने दूरदृष्टिसहितको उपचारात्मक, निरोधात्मक, प्रबोधनात्मक र संस्थागत क्षमता विकासको 4 खम्बे रणनीति अवलम्बन गरिएको छ। आयोगले भ्रष्टाचारयुक्त कार्यको अनुसन्धान र अभियोजनलाई अझ बढी प्रभावकारी बनाउँदै जाने क्रममा सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै जाने नीति अख्तियार गरेको छ। साथै भ्रष्टाचारको दृष्टिले उच्च जोखिमयुक्त क्षेत्रमा विशेष निगरानी बढाउनुको साथै जोखिममा आधारित अनुसन्धान पद्धति कार्यान्वयन गर्ने गरेको छ। जोखिमयुक्त क्षेत्रमा अग्रसरतापूर्वक निगरानी गरी भ्रष्टाचारजन्य क्रियाकलापको अनुसन्धान र अभियोजन गर्ने गरिएको छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसंघीय महासन्धि पारित भएको डिसेम्बर 9 तारिकका दिनलाई हरेक वर्ष विश्वभर विभिन्न कार्यक्रम आयोजना गरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइँदै आइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयले नेपालको शैक्षिक विकासमा महत्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। शुक्रबार पुल्चोक क्याम्पसमा आयोजित त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री देउवाले वर्षेनी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने हजारौं जनशक्ति उत्पादन गरेर नेपालको शिर उच्च बनाएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले नेपालमा उच्च शिक्षा प्रबन्धन र विकासमा मुलुककै जेठो तथा अग्रणी विश्वविद्यालयको रूपमा रहेको त्रिवी विश्वविद्यालयले पुर्याएको योगदान सबैका सामु जगजाहेर रहेको भन्दै मुलुकको राजनीतिक र प्रशासकीय नेतृत्व सम्हाल्ने अधिकांश जनशक्ति त्रिभुवन विश्वविद्यालयकै भएको दावी गर्नुभएको छ। उहाँले शैक्षिक प्रतिष्ठानको गुणस्तरलाई समयको पदचापसँगै अगाडि बढाउन आवश्यक रहेकोमा जोड दिनुभयो। त्यस्तै प्रधानमन्त्री देउवाले सरकारले शिक्षा क्षेत्रको विकासको लागि उचित स्रोत र साधनको व्यवस्था गर्दै आइरहे पनि सरकारको लगानीको तुलनामा शिक्षा क्षेत्रबाट प्रतिफल अपेक्षा अनुसार आउन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उहाँले विश्वविद्यालयको शिक्षा औपचारिक मात्रै नभएर व्यावहारिक हुनुपर्ने भन्दै शिक्षा क्षेत्रमा गरेको लगानीलाई बढी उपलब्धिमूलक र प्रतिफलमुखी बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा आफ्नो प्रयास र साधन स्रोत केन्द्रित हुन आवश्यक छ। शिक्षा विज्ञान शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाज सकारात्मक परिवर्तनका लागि हुनुपर्दछ। यस्तो शिक्षा प्राप्त गर्ने सबैलाई समान र सहज रूपमा सुनिश्चित हुनुपर्दछ। हाम्रो संविधानले शिक्षाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गर्दै कुनै पनि नागरिकले शिक्षाबाट वञ्चित हुन नपाउनु भन्ने कुराको प्रत्याभूत गरेको छ। समाजका सबै वर्ग समुदायले सहज र सुलभ रूपमा आधारभूत तलदेखि उच्च शिक्षासम्म प्राप्त गरी आफ्नो प्रतिभा र सृजना राष्ट्र समाजका लागि उपयोग गर्दै सक्ने वातावरण निर्माण गर्नु हाम्रो राष्ट्रिय दायित्व हो।
यसका लागि उच्च शिक्षा नीतिमा समयानुकूल सुधार गर्दै जानुपर्दछ। सरकारले आधारभूत तहदेखि उच्च शिक्षासम्मको विकास र विस्तारमा उचित साधन स्रोतको नियोजन गर्दै आइरहेको छ। तर सरकारको लगानीको तुलनामा शिक्षा क्षेत्रमा प्रतिफल अपेक्षाअनुसार आउन सकेको छैन। यो स्थितिमा सुधार गर्दै शिक्षा क्षेत्रमा गरेको लगानलाई बढी उपलब्धिमूलक र प्रतिफलमुखी बनाउन जोड दिनुपर्ने आवश्यकता छ। विश्वविद्यालय शिक्षा केवल औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यावहारिक जीवनोपयोगी समाजको विकास र रूपान्तरणमा सहयोगी हुने विकास किसिमको हुनुपर्दछ। मुलुकको लोकतान्त्रिक परिणामलाई सबल र सुदृढ बनाउँदै अर्थतन्त्रलाई तीव्र रूपान्तरण गर्न सृजनात्मक र नवपरिवर्तनात्मक सुहाउँदो वैज्ञानिक एवं प्राविधिक ज्ञानले सुसज्जित जनशक्ति आवश्यक पर्दछ। यस सन्दर्भमा आफ्नो गौरवशाली इतिहासलाई कायम गर्दै यस विश्वविद्यालयले यो सापेक्ष शैक्षिक र व्यवस्थापकीय सुधार गर्दै अघि बढ्न आवश्यक छ। यस परिप्रेक्ष्यमा विश्व बजारको माग र परिवर्तन प्रवृत्ति अनुरूपका नवीनतम प्रविधि विषयका कार्यक्रमहरूलाई पाठ्यक्रममा समावेश गरी गुणस्तरीय अध्यापनको सुनिश्चित गर्न विशेष ध्यान दिन आवश्यक छ। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षालाई सिपसँग र सिपलाई रोजगार बजारसँग जोड्नुको आजको चुनौती रहेको भन्दै उत्पादन र रोजगारसँग जोड्ने शिक्षा आजको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले आजको प्रतिस्पर्धाको युगमा नेपाली मौलिक परम्परा र ज्ञान सिपलाई विश्व सामु विकसित भएका ज्ञान सिपसँग मेल गराउँदै नेपालको शैक्षिक र प्राज्ञिक पहिचानलाई विश्व सामु परिचित र स्थापित गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले मुलुकको जेठो र ठूलो त्रिवीले नेपालको उच्च शिक्षाको विकासमा प्रशंसनीय भूमिका खेलेको उल्लेख गर्दै विश्व बजारमा प्रतिस्पर्धी बनाउन समेत सापेक्ष यसको सुधार गर्नुपर्ने बताउनु भएको छ। आजको हाम्रो चुनौती भनेको शिक्षालाई सिपसँग र सिपलाई रोजगार र बजारसँग जोड्ने चुनौती नै आजको हाम्रो महत्त्वपूर्ण चुनौती हो। विश्वविद्यालयहरू छन्, विश्वविद्यालयहरू आफ्नो काम कार्य सम्पादनमा अगाडि बढिराखेका छन् र पनि हामीले आजका धेरै विद्यार्थीहरूलाई हाम्रै देशमा अध्ययन अध्यापनको निम्ति अझै सहज वातावरण बनाउनु पर्ने आजको आवश्यकता रहेको छ। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो र नेपालको सबैभन्दा पुरानो, नेपालको सबैभन्दा धेरै विद्यार्थीहरू अध्ययन गर्ने विश्वविद्यालय, अध्यापन गर्ने ठाउँ भएको हुँदाखेरि नेपालको सम्पूर्ण शिक्षा प्रणाली, खास गरी प्राविधिक शिक्षा, विद्यालय शिक्षा, उच्च शिक्षा सबैको एउटा लिडिङ भूमिकामा त्रिभुवन विश्वविद्यालयले आफ्नो भूमिका निर्वाह गर्न आवश्यक छ। र मैले धेरै कुरा राख्नु भन्दा पनि यो विश्वविद्यालयको थप प्रगतिको पनि म हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय मुलुककै जेठो र विद्यार्थी संख्या तथा कार्यक्रम सञ्चालनको हिसाबमा देशको सबैभन्दा ठुलो विश्वविद्यालयको रूपमा रहेको कुरा सर्वविदित नै छ। यो विश्वविद्यालय स्थापनाको 6 दशक पार भइसकेको छ र यसले नेपालको उच्च शिक्षाको विकासमा प्रशंसनीय भूमिका निर्वाह गरेको कुरा जगजाहेर नै छ। त्रिभुवन विश्वविद्यालय प्रदान गर्ने उच्च शिक्षा समय सापेक्ष, बजारमुखी र विश्व बजारमा प्रतिस्पर्धी बनाउन उचित र समय सापेक्ष सुधार गर्नुपर्ने आवश्यकता हामी सबैले महसुस गरेका छौँ। तथापि त्रिवीले सेमेस्टर प्रणाली लागू गर्ने, विद्यार्थीले रुचाएका तथा बजारको माग र अर्थतन्त्रका प्राथमिकताका विषयहरू पठन पाठन गर्ने, वैज्ञानिक र सूचना प्रविधिसँग सम्बन्धित कार्यक्रमहरू थप गर्ने र दूर शिक्षा, क्रेडिट ट्रान्सफरको व्यवस्था र उच्च शिक्षाको विषय र क्षेत्रलाई विविधीकरण लगायतका नवीनतम सोचाइलाई लागू गरी अघि बढेकोले यस विश्वविद्यालयमा विद्यार्थीहरूको आकर्षण दिन प्रतिदिन बढ्दै गएको छ। यति मात्र होइन, राष्ट्रको इतिहास र संस्कृतिसँग सम्बन्धित विषयवस्तुलाई जोगाइराख्ने दायित्व पनि त्रिवीलाई छ। यो बृहत भूमिका निर्वाह गर्दै अझै पनि राष्ट्रको करिब 80% विद्यार्थी भार लिएर निरन्तर क्रियाशील रहनु र देशको प्रशासन, राजनीति, अनुसन्धान लगायत राष्ट्रिय जीवनमा अहम भूमिका खेल्ने प्राय सबै क्षेत्रमा यहीको उत्पादनले नेतृत्वदायी भूमिका निर्वाह गर्नु हामी सबैको लागि गौरवको विषय हो। त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोहमा 2078 असार 1 गतेदेखि जेठ मसान्तसम्म ट्रान्सक्रिप्ट लिएका 62,237 विद्यार्थी दीक्षित भएका छन्।
तर दीक्षान्त समारोहमा सहभागिताका लागि करिब 10,237 विद्यार्थीले फारम भरेको परीक्षा नियन्त्रकको कार्यालयले जनाएको छ। समारोहमा एमफिल विद्यावारिधि र सर्वोत्कृष्ट अङ्क ल्याउनेलाई पदक वितरण गरिएको छ। वर्षायाममा बन्द गरिएको मेलम्ची आयोजनाको खानेपानी काठमाडौँ उपत्यकामा पुनः वितरण गर्न शुरू गरिएको छ। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले शुक्रबार एक कार्यक्रमका बीच पानी वितरण कार्यको पुनः शुभारम्भ गर्नु भएको हो। मेलम्चीको पानी काठमाडौँमा वितरण कार्य शुभारम्भ गरेको यो तेस्रो पटक हो। गत वैशाख 11 देखि अस्थायी संरचनाबाट मेलम्ची वितरण शुरू भएको थियो। बर्खा लागेसँगै सम्भावित क्षतिलाई न्यूनीकरण गर्न जेठ 18 देखि सुरुङमा पानी पठाउने ढोका बन्द गरिएको थियो। यसपटकको बाढीले बक्ससम्मको पहुँच मार्गमा क्षति पुगेको थियो। मेलम्चीको पानी पुनः वितरण कार्यक्रममा बोल्दै मन्त्री चौधरीले अस्थायी रूपमा भए पनि काठमाडौँ उपत्यकावासीलाई 12 महिना नै पानी खुवाउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले मेलम्चीको पानीको दीर्घकालीन रूपमा स्थायी समस्या समाधानका लागि एडीबीले पहिलो प्रतिवेदन बुझाइसकेको र दोस्रो प्रतिवेदन बुझाउने चरणमा रहेको जानकारी दिनुहुँदै मेलम्ची खानेपानीका संरचना सुरक्षा गर्दै स्थायी समाधान खोज्नेतर्फ सरकार लागेको बताउनु भएको छ। मन्त्री चौधरीले विज्ञहरूले दिएको सुझाव र एडीबीले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको खण्डमा 12 महिने काठमाडौँवासीलाई पानी खुवाउन सकिने बताउनुभयो। अब अस्थायी रूपमै भए पनि अब यस्तो बाढी नआउन सक्ला जुन यसपालि जुन अनुभव गरेका छौँ र विगतको अनुभव छ र अब त्यस्तो किसिमको अकल्पनीय बाढी नआउन सक्छ। त्यसकारण यस्तै किसिमको यदि बाढी आइराखे भए तापनि हामीले यसलाई अस्थायी रूपमा भए पनि आज एउटा कार्ययोजना हामीले बनाइसकेका छौँ र त्यो कार्ययोजना हामीले कार्यान्वयन अविलम्ब हामीले सुरु गर्नेछौँ र त्यो गरेको खण्डमा म आज विश्वास दिलाउँछु 12 मास अस्थायी रूपमा भए पनि मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीलाई खुवाउँछु भनेर तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसको दीर्घकालीन रूपमा स्थायी समस्या समाधानका लागि एडीबीले पहिलो प्रतिवेदन बुझाइसकेको छ र दोस्रो प्रतिवेदन बुझाउने क्रममा छ र माथिको जो ल्यान्डस्लाइड भएको छ र त्यसको कसरी रोकथाम गर्ने र हाम्रो त्यहाँ हेडवर्क्सको संरचनाहरूलाई कसरी सुरक्षित गर्ने र कसरी 12 मास पानी ल्याउने स्थायी रूपमै समस्या समाधानका लागि एडीबीको दोस्रो रिपोर्ट आउने क्रममा छ। मलाई लाग्छ तुरुन्त आउँदैछ र विज्ञहरूको सुझाव सल्लाह आइराखेको छ र त्यसलाई आइसकेपछि त्यो एउटा कार्ययोजना बनाएर हामीले त्यो काम गरेर यदि अगाडि कार्यान्वयन गरेको खण्डमा त्यो स्थायी रूपमै हामीले 12 मास काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउन सक्छौँ भन्ने म तपाईहरूलाई विश्वास दिलाउन म चाहन्छु। कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव मणिराम गेलालले हरेक वर्ष जेठमा बन्द गरेर कार्तिकमा खोल्नुपर्ने चक्रलाई अन्त्य गर्न एसियाली विकास बैंकको विज्ञको टोलीले मेलम्ची खानेपानी आयोजनाको साइटमा काम गरिरहेको जानकारी दिनुभएको छ। उहाँले मेलम्चीमा नियमित आउने सामान्य बाढीका कारण खानेपानी वितरण बन्द गर्न नपरोस् भन्ने तर्फ मन्त्रालय रहेको उल्लेख गर्नुभएको छ। अब हरेक वर्ष जेठमा बन्द गर्ने कार्तिक मङ्सिरमा खोल्ने यो चक्रलाई हामी सकेसम्म चाँडो अन्त्य गर्न चाहन्छौँ। हामी बर्खामा पनि पानी बन्द गर्नु नपरोस् त्यसको लागि प्रयासरत छौँ। एसियाली विकास बैंकको टिएमा एउटा क्यानेडियन एक्सपर्टहरूको टिम साइटमा अहिले पनि काम गरिरहनु भएको छ। यस्तै खाले बाढी जो 500,000 वर्षमा एकपटक आउँछ त्यस्तो बाढीमा त अब सम्भव नहोला, तर नियमित आउने सामान्य बाढी जो 2-4 वर्ष 10-8 वर्ष अगाडिदेखि आइरहेका थिए त्यस्तो बाढीले चाहिँ फेरि पानीलाई डिस्टर्ब नगरोस् भनेर हामीले छुट्टै प्रयास गरिरहेका छौँ र हामी के कुरामा आशावादी छौँ भने त्यस्तो नियमित आउने सामान्य बाढीको कारणले यो पटकको बर्खामा पानी बन्द गर्नु नपरोस् त्यसको लागि हामीले केही संरचनाहरू निर्माण गर्छौँ। आशा गरौँ फेरि अर्को वर्ष कार्तिक मङ्सिरमा पुनः पथान्तरण भनेर यसरी हामी जम्मा हुनु नपरोस्, यसलाई हामी कन्टिन्यू दिन सकौँ।
आयोजनाले अस्थायी संरचनाबाट सुन्दरी जलमा पानी ल्याएर उपत्यकाका 10 वटा ट्याङ्कीबाट 5 करोड 83 लाख लिटर पानी वितरण गरेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले जनाएको छ। हाल काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 43 करोड लिटर रहेको KUKL ले जनाएको छ। आयोजनाबाट उपलब्ध हुने पानी काठमाडौँ महानगर, गोकर्णेश्वर, बुढा नीलकण्ठ नगरपालिका, ललितपुर महानगरपालिका, कीर्तिपुर, भक्तपुर, मध्यपुर, थिमी, टोखा, तारकेश्वर नगरपालिकाको कार्यक्षेत्रभित्र प्रथम चरणमा 24 घण्टा आलोपालो वितरण गरिने KUKL का उपकार्यकारी अधिकृत ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले मुलुकमा संहिताको औचित्य नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले कपिलवस्तुमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता विप्लवले वर्तमान संहिता जनताको लागि नभई नेता व्यवस्थापनको मात्रै भएकाले मुलुकमा संहिताको औचित्य नभएको बताउनु भएको हो। साक्षात्कार कार्यक्रममा महासचिव चन्दले प्रदेश र संघको निर्वाचनमा आएको मतपरिणामले दलहरूको औचित्य नभएको प्रश्न पारेको बताउनु भएको छ। उहाँले राज्य आर्थिक संकटको भुमरीमा फसेकोले राज्यले विशेष आर्थिक नीति नल्याए नेपाल श्रीलंका भन्दा थप संकटमा पर्ने उल्लेख गर्नुभयो। उहाँले आफूहरूले थालेको क्रान्ति मान्छे मार्ने नभई वैज्ञानिक समाजवाद ल्याएर आर्थिक क्रान्ति गरी देशको स्वाधीन अर्थतन्त्रको क्रान्ति गरेको प्रश्न पार्नुभयो। महासचिव चन्दले भर्खरै सम्पन्न मङ्सिर 4 को निर्वाचनले जनतामा खुशी उल्लास नछाएको भन्दै दल र दलका नेताहरू सुध्रिनुपर्नेमा जोड दिनु भएको छ। उहाँले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा गरिएको 3 बुँदे सहमति भएको र वर्तमान सरकारसँग पनि सहमति कार्यान्वयन गर्नको लागि विभिन्न कोणबाट छलफल भइरहेको बताउनु भएको छ। म कस्तो देख्छु भन्दाखेरि अब भाग नपाएका होला भाग शान्ति गर्ने एउटा ठाउँ ढोका झ्याल खोलेको जस्तो मात्रै मलाई लाग्छ। आफ्नो प्रदेशको केही बजेट छैन, आय स्रोत छैन होइन। अब केन्द्रको पैसा लिएर बाँडेर खाने हो भने यो संहिता किन चाहियो? क्लियर छ कि त्योभन्दा त बरु डाइरेक्ट त्यो पैसालाई त जनताको हितमा प्रयोग गर्न सकिन्छ नि। लुम्बिनी प्रदेशको लागि केन्द्रले खरब पैसा छुट्याइदिएर र त्यो खरब पैसा यहाँ तलब बाँडेर केही मन्त्री र मुख्यमन्त्री मन्त्री र कर्मचारीले बाँडेर खाने हो भने त्यो किन चाहियो संहिता? त्यो त डाइरेक्ट के गरे भइहाल्यो भन्दाखेरि केन्द्रले त्यो बजेट बरु जनताको हितमा प्रयोग गरे भएको त आफ्नो स्रोत छैन, केन्द्रकै पैसा भाग छुट्याएर लिएर बाँडेर खाने जस्तो दलहरूले भने यो चाहिँ जनताको हितकर छैन कि आर्थिक ढङ्गले हेर्नु भने। राजनीतिक ढङ्गले पनि यसको अर्को क्षेत्र देखिँदैन कि न यसले भाषागत ढङ्गले संरक्षण गर्न सकेको छ, न यसले आर्थिक क्षेत्रमा संरक्षण गर्न सकेको छ, न सांस्कृतिक एउटा नेतृत्व गर्न के को लागि हो त यो संहिता भन्दाखेरि यसको पुष्टि चाहिँ वैज्ञानिक भन्दा के प्रमाणित चाहिँ भएको छैन भन्ने चाहिँ हाम्रो छ। संहिता चाहिन्छ भने जनताको संहिता, समाजवादी संहिता चाहियो जहाँ जनताले आफ्नो भाषाको संरक्षण गर्न पाउन्, आफ्नो भूगोलको संरक्षण गर्न पाउन्, आफ्नो स्रोत साधनको परिचालन गर्न पाउन् र राज्यसँग केन्द्रीय राज्यसँग एउटा सहकार्यको वातावरण गर्न पाउन्। त्यस्तो संहिता पो चाहिएको हो त। यो चाहिँ हाम्रो छ। अहिलेको संहिताको औचित्य हामी देख्छौँ। 3 बुँदेमा सायद यहाँलाई थाहा छ एउटा मुद्दा खारिज गर्ने छ, एउटा हाम्रो प्रतिबन्ध हटाउने छ, एउटा चाहिँ यो बन्दीहरू छोड्ने कुरा छ र अनि राजनीतिक विषयमा छलफल गर्ने भन्ने छ। भन्नुहोस् न त्योमा उहाँहरू प्रवेश गर्न चाहनु भएको छैन। अहिले कङ्ग्रेसको नेतृत्वको सरकारसँग पनि हाम्रो कुरा भइरहेको छ र आज भोलितिर उहाँहरू हामी सोध्छौँ भनिरहनु भएको छ। सोच्नुहोस् हामीले त्यही भनेका छौँ। तर तपाईँहरूले मुद्दा अब 2 वर्ष हुन थाल्यो, तपाईँहरू मुद्दा खारेज गर्नुहुन्न र त्यसपछि 3 बुँदेलाई लागू गर्नुहुन्न भने हामी के बुझ्छौँ भन्दाखेरि राज्य चाहिँ सहमतिप्रति इमान्दार छैन र राज्यले शान्ति चाहेको छैन भन्ने कुरा हामी बुझ्छौँ भनेर हामीले प्रश्नले भनेका छौँ। बाटो यहाँ छ। अब अर्को क्रान्तिको कुरा गर्दाखेरि 17,000 मऱ्यो फेरि तपाईँ किन यो गरिराख्या भन्ने जो छ धेरै साथीहरूले सोध्नुहुन्छ, यो ठिकै पनि हो। म के भन्छु भने नेपाली काङ्ग्रेसले 100 वरिपरि रबर बजाएकै हो होइन। गिरिजा पनि बाल बच्यायो नि विराटनगर काण्डमा भन्नुहोस् न होइन। हाइजेकै गर्यो काङ्ग्रेसले। तपाईँ पैसा हाम्रो त पैसा बोक्या जहाँ त अहिलेसम्म लुट्या छैन भन्नुहोस् न। काङ्ग्रेसले त भारतबाट नेपाल ल्याउनु थाले पैसा बाटैबाट लुटेर इन्डियातिर फर्काइदियो भन्नुहोस् न। अब यस्ता कुरा नगरेको भए त्यो राणा शासन सिद्धिँदैन थियो होला। कङ्ग्रेसका साथीहरूलाई मैले भन्ने यो छ। अब 17,000 मान्छे त यो अहिले त आयो त। सामन्तवादको अन्त्य भयो, राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आएको छ। कम्तीको त प्रगति त भयो त। हाम्रा दिदीबहिनीहरूले बन्दुक समाइराख्नु भएको छ, मलाई खुसी लाग्छ कि नेपाल आर्मीमा पहिला थिएन नि त, सेना कहाँ थियो, प्रहरीमा थियो। जनमुक्ति सेनामा आएर दनादन तपाईँको बहिनीहरूले चाहिँ कमाल गरेपछि, चमत्कार गरेपछि सिँगै देश चाहिँ के भएको छ भन्दाखेरि प्रभावित भएको छ र अहिले सबैतिर तपाईँ पाउनुहुन्छ। महासचिव चन्दले नेपालमा कम्युनिस्टहरू बलियो हुँदा कम्युनिस्टहरू र देश सिद्धाउन चाहने विदेशी शक्तिहरूको निद्रा हराम भएको भन्दै उहाँले नेपालमा कम्युनिस्ट पार्टीहरू एक हुनुपर्ने बताउनु भएको छ।
74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको पूर्व सन्ध्यामा दण्डहीनताको अन्त्यको माग गर्दै माइतीघरमा प्रदर्शन गरिएको छ। नेपाल मानवाधिकार संगठनको आयोजनामा न्यायपालिकालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने माग राख्दै शुक्रबार प्रदर्शन गरिएको हो। सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय, संक्रमणकालीन न्यायको बहानामा नियमित फौजदारी प्रणाली अवरुद्ध नपारियोस्, दण्डहीनताको अन्त्य गरियोस् भन्ने लगायतका नाराहरू लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरिएको छ। लम्बिदो संक्रमणकाल र राजनीतिक अस्थिरताको कारण नेपालमा मानवाधिकारको अवस्था कमजोर हुँदै गएको मानवाधिकार कर्मी चरण प्रसाईले बताउनुभयो। उहाँले विधिको शासनको अभावले लामो समय अघिका पीडितले समेत न्याय पाउन नसकेको भन्दै मंसिर 4 को निर्वाचनले राजनीतिमा वैकल्पिक शक्तिको उदय भएकाले परम्परागत दलहरूले पीडितलाई न्याय दिन नसके ती दलहरू विस्थापित हुने बताउनु भएको छ। यहाँ सरकार भन्दाखेरि पनि यहाँ पदमा बसेका व्यक्तिहरूले त्यसको निम्ति पहल गरेनन् भने हाम्रो मानवाधिकार आयोग जसरी स्थापना कालदेखि नै A ग्रेडमा थियो, अब त्यो B ग्रेडमा झरिसकेपछि फेरि त्यसलाई A ग्रेडमै उकास्न धेरै समय लाग्न सक्छ। त्यसैले हामी त्यस अवस्थामा पनि गम्भीर अवस्थामा छौँ भने हाम्रो सङ्क्रमणकालीन न्याय अहिलेसम्म टुङ्गोमा लागेको छैन। शान्ति प्रक्रियाको कुरा गर्ने हो भने शान्ति प्रक्रियाका मुख्य 3वटा अङ्ग थिए। एउटा संविधान निर्माण, संविधान सभाद्वारा संविधान निर्माण, अर्को माओवादी लडाकुहरूको सेनामा समायोजन र सङ्क्रमणकालीन न्याय। पहिलो र दोस्रो जुन एउटा मुद्दा हो त्यो चाहिँ वास्तवमा कुरा भएकै छ भनेर हामीले भन्नुपर्छ, किनभने त्यो राजनीतिक मुद्दा थियो। त्यो राजनीतिक दलहरूको त्यो चाहिँ उनीहरूको स्वार्थको कुराहरू थियो, त्यो पुरा भयो। तर सङ्क्रमणकालीन न्याय जुन कि पीडितको मुद्दा हो, पीडितलाई सम्बोधन गर्नुपर्ने कुरा राजनीति हो, त्यो चाहिँ अहिलेसम्म सम्बोधन भएको छैन। तर यो सम्बोधन नभए पनि तपाईँले जसरी 3 राजनीतिक दलले जकडिराखेका थिए, अबको अवस्था के हो भने अब तिमीहरूको हातमा मात्रै राजनीति छैन भन्ने कुरा चाहिँ अहिलेको विगतको जुन मंसिर 4 को चुनाव हो त्यसले चाहिँ देखाइसकेको छ। अब यो वैकल्पिक शक्तिहरू राजनीतिमा वैकल्पिक शक्तिहरू उदाइसकेका छन्। यदि परम्परागत दलहरूले आफ्नै परम्परागत शैली र पीडितलाई न्याय नदिने खालको उनीहरूको जुन कार्यशैलीहरू छ त्यसको निरन्तरता उनीहरूले दिए भने यी दलहरू अवश्य पनि बढारिनेछन्। उनीहरू राजनीतिक सिनारीबाट कहाँ पुग्नेछन् भन्ने कुरा उनीहरूलाई नै थाहा। विगत 10 वर्षीय सशस्त्र युद्धको समयमा भएका हत्या, हिंसा तथा अपहरण जस्ता मानवाधिकार हननका घटनाहरूको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गरिए पनि पीडितको न्याय पाउन सकेका छैनन्। मानवाधिकारको विश्वव्यापी घोषणा पत्र जारी भएको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 10 तारिकमा अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउने गरिन्छ। नेपाल स्काउटले आफ्नो स्वामित्वमा रहेको सम्पत्तिको उपभोग गर्न पाउने वातावरण सुनिश्चितता गर्न सरकारसँग माग गरेको छ। नेपाल स्काउटले शुक्रबार पत्रकार सम्मेलन गर्दै आफ्नो स्वामित्वमा रहेको लैनचौरको जग्गा निर्विवाद उपभोग गर्ने वातावरण बनाइदिनको लागि सरकारसँग माग गरेको हो। नेपाल स्काउटका अध्यक्ष लोकबहादुर भण्डारीले स्काउटको नाममा लैनचौरमा रहेको 3 रोपनी जग्गा स्काउटले 2065 सालमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग 10 वर्षको लागि करार सम्झौता गरी उपलब्ध गराएकोमा समय सकिएपछि आफूहरूले पटक पटक सो जग्गा खाली गर्न भने पनि अतेर गरिएको बताउनु भएको छ। अदालतबाट मुद्दा जितेर आउँदा पनि जग्गा फिर्ता नगरी उल्टे आफूहरूमाथि पटक पटक धाक धम्की दिएको र कार्यालय समेत तोडफोड गरेको उहाँले बताउनु भएको छ। अध्यक्ष भण्डारीले सत्ता र शक्तिको आडमा अदालतको आदेशलाई अवहेलना गरेर अमुक व्यापारीको पक्षमा प्रहरी टोलीले गुण्डागर्दी शैलीमा आफूहरूको कार्यालयका सुरक्षाकर्मीमाथि हातपात गरी तोडफोड भएको जानकारी दिनुभएको छ। उहाँले स्काउटले भाडा बापत पाउनुपर्ने 1,95,19,166 रुपियाँ पनि लिन बाँकी रहेको उल्लेख गर्नु भएको छ। उहाँले स्काउटको सम्पत्ति कब्जा गर्न खोजिएको भन्दै आफूहरूले कुनै पनि हालतमा त्यस्तो हुन नदिने बताउनुभयो। एउटा बालबालिकाको सङ्गठन, युवाहरूको सङ्गठनलाई धज्जी उडाएर यो भनेको त कोही होइन, यो राज्य केही होइन, म ठुलो मान्छे हो र मैले भनेको सबै निकायले मान्छ र यो सम्पत्ति नियन्त्रणमा आउँछ भन्ने ढङ्गको यो जुन बुझाइ छ र जुन ढङ्गले हिजोको गतिविधिको लिडरसिपमा हुँदाखेरि मान्छेलाई प्रलोभन दिने, त्यो ढङ्गले धम्क्याउने, तर्साउने, विभिन्न खालको गुण्डागर्दी गर्ने यी खालका धेरै खालका प्रयत्न हुँदाखेरि पनि हामीले नडगिकन यत्तिकै हामीले यो कुरालाई सुरक्षित गरिरहेका छौँ। यो सुरक्षित गर्दाखेरि अहिले हामीले के प्राप्त, अब त पुलिस समेतको
प्रहरी प्रशासन समेत दुरुपयोग गर्न थालिसक्यो र राज्यको नियन्त्रण के अरे संस्थाहरू नै दुरुपयोग भएर संस्थाको राज्यकै संस्थै विरुद्धमा लाग्छ भने यसमा चाहिँ अब चाहिँ यो आवाजलाई बाहिर ल्याउनुपर्छ, हामीले यो कुरालाई बुझाउनुपर्छ र यो सम्पत्ति कब्जा गर्न खोजिएको छ भन्ने कुरा चाहिँ यो षड्यन्त्रको एउटा चाहिँ पछाडिभित्रको रहेको एउटा षड्यन्त्रको चाहिँ अरू कुनै कुरा छैन। हामीले सहज ढङ्गले भाडामा दिएको छ, हामी भाडा उठाउन चाहन्छौँ, हाम्रो भाडा तिर्नुपर्छ, उहाँहरूले तिरिरहनु पर्ने ठाउँमा तिर्नु भएको छैन। अर्को कुरा यहाँ किन तोडफोड हुन्छ, तोडफोड बाह्रमा तोडफोड हुनु पीडाको कारण भनेको यो सम्पत्ति कब्जा गर्ने उद्देश्य छ। यो सम्पत्ति कब्जा गर्न हामी दिने पक्ष नहुँदाखेरि हामी डटेर यसको राख्दाखेरि आज फेरि विभिन्न बाहना गरेर हाम्रा स्टाफहरूलाई हाम्रो कर्मचारीहरूलाई हातपात गर्ने भन्ने राज्यकै अनि प्रहरी आएर थम्काउने तर्साउने कुटपिट गर्ने तोडफोड गरेर आफै तोडफोड गर्ने राज्यको अदालतमा जहाँसुकै गए जा नगए जा प्रहरीको विरुद्ध जा भनेर यस्तो शब्दहरू प्रयोग गर्दाखेरि हामी चकित भयौँ र यो कुरालाई तपाईँहरूको बिचमा बुझाउनुपर्छ भन्ने हामीले यो पत्रकार समिट पनि गरेको हौँ र यसमा रहेको कुराको जिस्ट भनेको अरू स्काउटका सम्पूर्ण गतिविधि नियमित ढङ्गले बढाएका छन् तर यो सम्पत्ति के अरे स्काउटको चाहिँ यो लोकेसनमा भएको सम्पत्ति कब्जा गर्नको लागि एउटा व्यक्तिले गरेको दुस्साहस त्यो कुरालाई नजाने ढङ्गले राज्यको विभिन्न खालको प्रहरी प्रशासनलाई व्यक्तिगत रूपमा प्रयोग गरेर यो सम्पत्ति कब्जा गर्ने कुरा चाहिँ हामीबाट सम्भव छैन। असम्भव चिजहरूमा प्रयत्न गर्दाखेरि यो खालको के अरे झोइ झगडा यो खालको तोडफोडसम्ममा प्रहरीलाई प्रयोग गरेर अनि अरू गुन्डागर्दीबाट पनि सम्भव नभएपछि प्रहरी प्रयोग गर्ने काम भएको छ। यो कुराको आवाज तपाईँहरूका बिचमा लान खोजेको र यो अब हामी हाम्रो सम्पत्ति हाम्रो नियन्त्रणमा राख्छौँ र हाम्रो सम्पत्तिलाई हाम्रो स्काउटको प्रयोगमा र हामीले दूरदर्शी ढङ्गले भोलिका दिनमा युवा कसैले पनि यस्तो खालको दुस्साहस नगरोस् भन्ने तहमा यो सम्पत्तिको सुरक्षा गर्ने काम हाम्रो नियन्त्रणमा रहेको छ। हामी यो काम गर्छौँ। उहाँले स्काउटमाथि ज्यादती हुँदा र अदालतको समेत अवहेलना हुँदा पनि राज्य गम्भीर नभएको आरोप लगाउनु भएको छ। स्काउटले उच्च अदालत पाटनमा मुद्दा हालेपछि खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भोगचरण गर्दै आएको 3 रोपनी जग्गा र जबरजस्ती कब्जा गरेको करिब 7 रोपनी पार्किङ क्षेत्रमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीको कुनै हक दाबी नहुने फैसला आएको भए पनि हालसम्म सो जग्गा स्काउटको नियन्त्रणमा नआएको जनाइएको छ। राजनीतिक दलहरूले प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा उम्मेद्वारी दिने क्रममा महिलामाथि व्यापक विभेद गरेको तथ्य बाहिर आएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले भर्खरै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा उम्मेद्वारी दिने क्रममा महिलामाथि ठूलो विभेद गरेको बताउनु भएको हो। निर्वाचन आयोगले आज शुक्रबार काठमाडौँमा आयोजना गरेको निर्वाचन व्यवस्थापनमा लैंगिकता र समावेशिता विषयक समीक्षा एवं अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ महिलालाई 10% उम्मेद्वार पनि नबनाएर राजनीतिक दलहरूले महिलामाथि राजनीतिक हिंसा गरेको आरोप समेत लगाउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2022 का अवसरमा नेपालगञ्जमा शुक्रबार बिहान बृहत वाकथन गरिएको छ। भ्रष्टाचार विरुद्ध क्रियाशील संस्था बाँस नेपालको आयोजना र अन्तरालको व्यवस्थापनमा दोस्रो वाकथन गरिएको हो। स्थानीय गणेशमान चोकबाट शुरू भएको वाकथन 4 वाहिनी चोक, अस्पताल रोड, सदर लाइन, त्रिभुवन चोक, बीपी चोक हुँदै नेपालगञ्ज उपमहानगरपालिका कार्यालय अगाडि पुगेर समापन भएको थियो। वाकथनमा विभिन्न ब्यानर र प्लेकार्ड सहित भ्रष्टाचार विरुद्धका अभियन्ताहरू, नागरिक समाजका अगुवा तथा प्रतिनिधि, बासका स्वयंसेवक, संचारकर्मी, विद्यार्थी, शिक्षक लगायतको उपस्थिति भएका थिए। वाकथन पश्चात आयोजित उक्त कार्यक्रमलाई बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी हरिचन्द्र शर्मा, बासका कार्यकारी निर्देशक नमस्कार शाह लगायतले सम्बोधन गर्नुभएको थियो भने बासका केन्द्रीय उपाध्यक्ष शिवकुमार वर्माले स्वागत गर्नुभएको थियो। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका नगर र प्रमुख प्रशान्त विष्ट र अख्तियार दुरूपयोग अनुसन्धान आयोग नेपालगञ्जका प्रमुखले पनि केही बेर सहभागिता जनाउनु भएको थियो। स्वतन्त्र विद्यार्थी युनियनको 2073 यता चुनाव नगरेर 4 वर्षदेखि सोब्युलाई बन्द बनाएको भन्दै अनि राष्ट्रव्यू बागेश्वरी बहुमुखी क्याम्पस कमिटिले मध्य पश्चिम विश्वविद्यालयका आंगिक क्याम्पसहरूमा अविलम्ब सोब्यू चुनाव गर्न भन्दै आवश्यक पहल कदमीका लागि बागेश्वरी बहुमुखी क्याम्पस मार्फत सरकारवालाहरूको ध्यानाकर्षण गराएको छ। शुक्रबार कोहलपुर स्थित बागेश्वरी क्याम्पसमा बागेश्वरी बहुमुखी क्याम्पस कमिटी सचिव प्रतिभा पंगेनीले ध्यानाकर्षण पत्र वाचन गर्दै क्याम्पस प्रमुख दानबहादुर हमाल समक्ष उक्त ध्यानाकर्षण पत्र पेश गर्नु भएको छ। बाढीले बगाएको 5 वर्ष बित्दा पनि जब्दीघाट पुल मर्मत गरिएको छैन। बर्दियाको गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने उक्त पुल बाढीले बगाएपछि आवत जावतका लागि 2 पालिकाका स्थानीयवासीलाई शास्ति भएको छ। बाढीले क्षतिग्रस्त बनाएको 5 वर्ष बित्दा पनि पुनः निर्माण नहुँदा वर्षौंदेखि शास्ति बेहोर्दै आएको बारबर्दिया नगरपालिका 11 का
रामगोपाल थारूले बताउनु भएको छ। तरकारी फल्ने र बिक्री हुने यो मुख्य मौसम हो। मुख्य बजार नजिकै हुँदा पनि बजारसम्म तरकारी पुर्याउन पुल नहुँदा तरकारी खेतबारीमै कुहिन थालेको छ। अधिकांश गाउँमा हरियो तरकारी बारीमा लटरम्म फलेका छन्। तरकारी बिक्री हुने मुख्य गुलरिया हाट बजार हो। त्यहाँ जाने बाटो छैन भनेको बेला डुङ्गा पाइँदैन। काँक्रो, फर्सी, बन्दा, काउली लगायत तरकारी टिपेर खेतमै थुपार्नु परेको बारबर्दिया चारका किसान फक्ल सदगौलाले बताउनुहुन्छ। 16 करोड 68 लाख 4 हजार रुपैयाँमा बनेको पुल 2074 साउनको अन्तिम साता बबई नदीमा आएको बाढीले क्षतिग्रस्त जब्दीघाट पुल हस्तान्तरण नहुँदै भासिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भियतनाममा यस वर्ष अहिलेसम्म 3 लाखभन्दा धेरै जनामा डेंगीको संक्रमण देखिएको छ। अहिलेसम्म 3,25,604 जनामा डेंगी देखिएको हो। डेंगी ज्वरोका बिरामी मध्ये 122 जनाको ज्यान गएको भियतनामको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विवरण अनुसार गएको वर्षको तुलनामा भियतनाममा डेंगी संक्रमितको संख्या झण्डै 5 गुणाले बढेको छ। त्यसैगरी जनवरी र नोभेम्बरको बीचमा 269 जनामा इन्सेफ्लाइटिस संक्रमण देखिएको र त्यसबाट 5 जनाको ज्यान गएको भियतनामको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अब खेल समाचार। तनहुँको ब्यास नगरपालिका 1 भात गाउँ स्थित दोभान युवा क्लबले जिल्लामा सर्वाधिक राशिको खुला पुरुष फुटबल प्रतियोगिताको आयोजना गरेको छ। यही मङ्सिर 29 गतेदेखि आगामी पुस 7 गतेसम्म दोस्रो दोभान तथा प्रथम राजेन्द्र स्मृति कप 2079 आयोजना गरिएको जनाइएको छ। प्रतियोगितामा प्रथम हुनेलाई रु 2,05,555, दोस्रोलाई रु 1,15,555 सहित प्रमाणपत्र, मेडल र कप प्रदान गरिने क्लबका सचिव सुमन बस्नेतले जानकारी दिनुभयो। अनुशासित टोलीलाई रु 8,000, उत्कृष्ट डिफेन्डर, सर्वाधिक गोलकर्ता र उत्कृष्ट गोलरक्षकलाई रु 5,000 का दरले नगद तथा प्रमाणपत्रका साथमा मेडल प्रदान गरिनेछ। उत्कृष्ट खेलाडीलाई रु 7,500 र म्यान अफ द म्याचमा रु 1,500 तथा प्रमाणपत्र मेडल प्रदान गरिनेछ। खुला 7A साइड पुरुष फुटबल प्रतियोगितामा 15 टोलीले दर्ता गरिसकेको क्लबका उपाध्यक्ष कृष्ण बहादुर दरेले जानकारी दिनुभएको छ। प्रतियोगितामा रु 9,27,110 खर्च हुने र रु 8,07,110 अपुग रहेको क्लबका अध्यक्ष नलबहादुर दरेले जानकारी दिनुभएको छ। उक्त प्रतियोगितालाई सफल बनाउनको लागि नगरपालिका, वडा कार्यालय, स्थानीय टोल विकास संस्था, आमा समूह, व्यवसायी र शुभेच्छुकसँग सहयोगको अपेक्षा गरेको उहाँले बताउनु भएको छ। प्रतियोगितामा सहभागी हुन चाहनुहुने टोलीले मङ्सिर 28 देखि बेलुकी 5 बजेसम्म दर्ता गरी सक्नुपर्ने क्लबले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभावले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्रको आवश्यक पर्ने उल्लेख। वर्षायाममा बन्द गरिएको मेलम्ची आयोजनाको खानेपानी काठमाडौँ उपत्यकामा पुनः वितरण गर्न सुरु। उपत्यकावासीलाई 12 महिना नै पानी खुवाउने खानेपानी मन्त्री चौधरीद्वारा प्रतिबद्धता व्यक्त। मुलुकमा संघीयताको औचित्य नभएको नेपाल कम्युनिष्ट पार्टीका महासचिव चन्दको भनाई। नेपालमा कम्युनिष्ट पार्टीहरू एक हुनुपर्नेमा जोड। भियतनाममा यस वर्ष 3 लाखभन्दा धेरैमा डेंगीको संक्रमण, संक्रमित मध्ये 122 जनाको ज्यान गएको विवरण सार्वजनिक। र तनहुँमा सर्वाधिक राशिको फुटबल प्रतियोगिता हुँदै, प्रतियोगितामा सहभागी हुन चाहने टोलीले मङ्सिर 28 गते बेलुकी 5 बजेसम्म दर्ता गरिसक्नुपर्ने आयोजकको भनाई। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै।